नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री दाहाल चीनबाट स्वदेश फिर्ता, भ्रमण पूर्ण सफल भएको दाबी, 19 तोपको सलामी पाएकोमा मक्ख, पुराना सहमतिको कार्यान्वयनमा जोड दिएको जानकारी। अस्थिरताको भुमरीमा परेको कोशी प्रदेशका विषयमा विशेष बहस, सरकार गठन र विश्वासको मतका विषयमा दलहरूबीच आरोप प्रत्यारोप, मध्यावधिमा जाने खतरा। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा भूमाफिया र कर्मचारी मिलेर डरलाग्दो अनियमितता, दाह संस्कार गर्ने जग्गा समेत व्यक्तिको नाममा दिएको खुलासा। र दोस्रो संस्करणको नेपाल सुपर लिगको अक्सनमा समूह एमा रहेका 4 खेलाडी सर्वाधिक मूल्यमा बिक्री। प्रतियोगिता मङ्सिर 8 देखि पौष 14 सम्म हुने। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 हप्तापछि शनिबार नेपाली भूमिमा टेकेका छन्। 5 दिनको अमेरिका भ्रमण र 8 दिनको चीन भ्रमण सकेर उनी नेपाल फर्किएका हुन्। तर भ्रमण जति लामो भयो, उपलब्धिका बुँदा त्यति नै छोटा देखिएका छन्। चीनले पछिल्लो समय जारी गरेको विवादास्पद राजनीतिक नक्साको विषयमा मौन बसेपछि प्रधानमन्त्री प्रचण्डको आलोचना भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर उतैबाट चीन प्रस्थान गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै भ्रमण सोचे भन्दा राम्रो भएको दाबी गरेका छन्। जबकि उनी चीन जाने तयारी भइरहेका बेला चीनले जारी गरेको नयाँ नक्सामा नेपालको भूभागलाई भारतको नक्सामा देखाएको विषयमा भ्रमण अवधिभर उनी मौन देखिए। यो विषयमा जोडतोडले कुरा उठ्ने अपेक्षा आम नेपालीको थियो, ताकि भदौ 15 गते माओवादी पार्टी कार्यालयमा भएको प्रेस मिटमा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्रीको चीन भ्रमणमा उक्त नक्साको विषयमा कुरा उठाउने दाबी गरेका थिए। तर भ्रमणको केही दिनपछि जारी भएको दुवै देशको संयुक्त वक्तव्यमा भने उक्त नक्साको विषय उल्लेख नै गरिएको छैन। तर प्रधानमन्त्रीले भने यो विषयमा छलफल भएको र समाधान हुने दाबी भने गर्न छाडेनन्। नक्साको बारे पहिले नै हामीले कुरा गरिसकेका थियौं। यो विषयमा आउने दिनहरुमा अझ सकारात्मक ढंगले जानेछ। यदि यो विषयले छलफलमा प्रवेश पाएको भए भारत भ्रमणमा जस्तो केही न केही शब्द संयुक्त वक्तव्यमा पर्ने नै थियो। वक्तव्यमा उक्त विषय नआउनुले प्रधानमन्त्रीले सेफ ल्यान्डिङ गर्नकै लागि नक्साको विषय उठाएको विश्लेषण हुन थालेको छ। त्यसबाहेक सामान्य केही बुदाहरूमा सहमति र समझदारी गरिएको देखि पनि उल्लेख्य रूपमा कुनै नौलो विषयले भ्रमणमा प्राथमिकता पाएन। ऊर्जा, भौतिक पूर्वाधार, हवाई उड्डयन, पर्यटन, सीमा विवाद, सीमानाका खोल्ने लगायतका विषय यो भ्रमणमा ओझेलमा परे। उदाहरण कुराहरू यसो गरिनेछ, उसो गरिनेछ, यो चाहिँ नाकाहरू खोलिनेछ, पूर्वाधारका कुराहरू अगाडि बढाइनेछ भन्ने किसिमका कुराहरू नै भएका छन्। कुनै ठोस सहमति भएको छैन। नेपालका केही सेन्सिटिभ इस्युमा, चीनको सेन्सिटिभ इस्युमा नेपालले पहिलेदेखि नै वान चाइना पोलिसी, यसपल्ट त अझ अगाडि बढेर ताइवानको स्वतन्त्रताको पक्षमा नेपाल छैन त्यो घोषणा गरेर आउनुभयो उहाँले। त्यो ठिक कुरा हो। तर हाम्रो चाहिँ जुन कालापानी, लिम्पुयाधेरा, लिपुलेखको बारेमा एउटा शब्द पनि उच्चारण छैन। यद्यपि संयुक्त राष्ट्रसङ्घको महासभा तथा अति कम विकसित मुलुकहरूको साइड बैठकमा भने शान्ति प्रक्रिया, जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली देशलाई परेको प्रभाव, ग्रिन क्लाइमेट फन्ड अन्तर्गत विकसित मुलुकले गर्नुपर्ने सहायता लगायतका विषयमा कुरा उठाएका थिए। तर प्रधानमन्त्रीले भने दुवै भ्रमणहरू सफल भएको जिकिर गरेका छन्। यो भ्रमणले छिमेकी मुलुकसँगको सम्बन्धलाई अझै बलियो बनाउने विश्वास प्रधानमन्त्रीले लिएका छन्। समग्रमा दुवै भ्रमणका बारेमा भन्नुपर्दा दुवै भ्रमणहरू सफल भएको हामीले महसुस गरेका छौँ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा उच्चस्तरीय भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। चीनले दिएको गार्ड अफ अनर सम्मानमा खुसी भएका प्रचण्ड भ्रमणको ठोस उपलब्धि हासिल नगरे पनि मख देखिएका छन्। कुनै ठूला परियोजना, दूरगामी महत्त्वका विषयलाई चीनले प्राथमिकता नदिएको प्रश्न छल्किन्छ। यद्यपि आगामी दिनमा अहिले भएका सम्झौता र पुराना सम्झौतालाई कार्यान्वयन गर्ने विषयमा दुवै देशले तदारुकता देखाउन आवश्यक देखिन्छ। नेपालमा बहुदलीय व्यवस्था स्थापना भएको 3 दशक बढी भइसकेको छ। यो बीचमा 2 दर्जन बढी नेताहरू प्रधानमन्त्री बने, तर राजनीतिक अस्थिरताका कारण
बहुदलपछि कुनै प्रधानमन्त्रीले कार्यकाल पूरा गर्न भने सकेनन्, जसका कारण जनताको समृद्धिको चाहना पूरा हुन सकेको छैन। नेपालमा 2046 सालमा बहुदलीय व्यवस्थाको स्थापना भयो। यो बीचमा माओवादी जनयुद्ध, राजतन्त्रको समूल अन्त्य हुँदै मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्था छ। तर राजनीतिक अस्थिरताका कारण तथा दलहरू बीचको आन्तरिक द्वन्द्वका कारण हरेक प्रधानमन्त्रीले आफ्नो कार्यकाल पूरा गर्न पाएका छैनन्। यो बीचमा मात्र मुलुकले 28 जना प्रधानमन्त्री पाइसकेको छ। तर जनताको जनादेश अनुसार कुनै पनि सरकारले काम गर्न सकेको छैन भने प्रधानमन्त्रीले पनि आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्न सकेका छैनन्। प्रजातन्त्रको स्थापनापछि 2048 सालमा भएको संसदीय निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गर्यो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। उनको सरकार पनि बाह्य तथा आन्तरिक कारणले 3 वर्ष 6 महिना मात्र टिक्यो। त्यसपछि जनआन्दोलन 2062-63 सालसम्म मुलुक थप अस्थिरताको केन्द्र बन्यो। प्रधानमन्त्री पनि फेरि रहे। राजनीतिक अस्थिरताको लाभ उठाउँदै 2061 साल माघ 20 गते तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद बनाए। तर उनले जनआन्दोलन 2062-63 को बलमा 2063 साल वैशाख 11 गते राजगद्दी नै परित्याग गर्नु पर्यो। पहिलो संविधान सभाको निर्वाचनपछि राजनीतिक अस्थिरताका कारण 2069 साल चैत्र 1 गते तत्कालीन बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीले समेत मन्त्री परिषदको नेतृत्व गर्न पाए। तर उनी 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनपछि अदालत फर्किए। 2074 सालमा तत्कालीन एमाले र माओवादीको कार्यगत एकताको बलमा झण्डै 2/3 बहुमत नेकपाले पाएपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने। उनले पनि आफ्नो सरकारलाई 40 महिनाभन्दा बढी टिकाउन सकेनन्। पछिल्लो संसदीय निर्वाचनमा विशेष गरेर काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका छन्। उनको सरकार पनि कति समय टिक्छ यसै भन्न सकिने अवस्था छैन। यो अवधिमा देशले दर्जनौं प्रधानमन्त्री पाए पनि जनताको समस्या जहाँको तहीँ रहेको काङ्ग्रेसका पुराना नेता लोकेश ढकाल बताउँछन्। यो कति परिवर्तनकारी दलहरूले पनि देशलाई, जनतालाई सुशासन र परिवर्तन पनि दिन सकेनन्। जनताको जीवनमा कुनै सुधार हुन सकेको छैन। अहिले त दिनदिनै सुनिने, अब त लाखौँका होइन करोडौँका होइन अरबौँका भ्रष्टाचारका मुद्दा, दाई भाउजू छोरा भतिजा सबै नेताका चाहिँ परिवारहरू भ्रष्टाचारको केसमा तल्लो तहको कार्यकर्ता माथिदेखिसम्म चाहिँ गाउँपालिका नगरपालिकादेखि माथिसम्म सबै भ्रष्ट नै भ्रष्ट। जनतामा त्यसकाले निराशा छ। त्यसमा यो परिवर्तन र यो संविधानप्रति जनताको चाहिँ उत्साह छैन। लामो समय सत्ताको स्वाद चाखेको एमाले पनि जनताको समस्या समाधान गर्न शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने मत राख्न थालेको छ। गर्ने अवसर छ र के गर्नुहुन्छ त? यो नेपालको राष्ट्रिय अर्थतन्त्र विकासमा के हो योजना? 1500, 2000 दैनिक पासपोर्ट च्याप्दै विदेश गइरहेका छन् मान्छेहरू। वार्षिक 8 लाख मान्छे चाहिँ बाहिर गइरहेका छन्। तिनलाई नेपालभित्र टिकाउने के छ योजना? करिब 2 खरब विदेशमा गइरहेको छ शिक्षा आर्जन गर्ने नाममा। तिमीहरू हिजो थियो नि त, किन नगर्या भन्ने प्रश्न त उठ्ला हो। मतलब विगतमा हामीले यही कुरालाई मैले चाहिँ फेरि पनि के भन्दा शासकीय स्वरूपलाई चेन्ज गर्न जरुरी छ। राजनीतिका जानकारले भने व्यवस्था परिवर्तन भए पनि नेताको प्रवृत्ति परिवर्तन नभएका कारण मुलुकका समस्या सम्बोधन हुन नसकेको बताएका छन्। हामी राजतन्त्रात्मक परिपाटीबाट डेभलप भएको समाज छ हाम्रो। हामी अझै अहिले ट्रान्जिसनल फेजमै छौँ। संविधानमा मात्र हामीले गणतन्त्र त घोषणा गर्यौँ, तर चारित्रिक रूपमा हामी अहिलेसम्म गणतन्त्र वा लोकतान्त्रिक परिपाटीमा पूर्ण रूपेण त्यसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। त्यो कहीँ न कहीँ घर परिवारभित्र पनि परिवारका मुखिया जो हुन्छ त्यो एक प्रकारको राजाको भूमिकामा हुन्छ। घरभित्र उसले जे भने पनि सब कहीँ पनि कोही त्यसको विरुद्धमा बोल्न सक्दैन। लगभग त्यही स्थिति दलका नेताहरूमा छ। 45 वर्षमा प्रधानमन्त्री बनेका बीपी कोइराला जस्तो करिस्मेटिक नेता नेपालमा देखिएको छैन। यद्यपि 72 वर्षको उमेरमा प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले वृद्ध भत्ताको सुरुवात गरेर सम्झना योग्य बने। अधिकांश प्रधानमन्त्रीले भने मोजमस्ती सहितको रबाफिलो जीवन निर्वाह गर्नु बाहेक खासै सम्झना योग्य काम गर्न नसकेको जानकारको बुझाइ छ।
कोशी प्रदेशमा कुनै दलले स्पष्ट बहुमत प्राप्त गर्न नसक्दा 9 महिनाको अवधिमा 4 पटक सरकार फेरबदल भएको छ। कोशी सरकार प्रदेशको अस्थिरताको गतिलो नमुना बनेको छ। अस्थिरताको भुमरीमा फसेको कोशी प्रदेश सरकारका विषयमा आज प्राइम टाइम्स टेलिभिजनले विशेष बहस कार्यक्रम सम्पन्न गरेको छ। अस्थिरताको भुमरीमा फसेको कोशी प्रदेश सरकारका विषयमा आज प्राइम टाइम्स टेलिभिजनले विशेष बहस कार्यक्रम सम्पन्न गरेको छ। कोशी प्रदेशको राजधानी विराटनगर पुगेर टेलिभिजनका अध्यक्ष तथा जनता जान्न चाहन्छन् कार्यक्रमका प्रस्तोता ऋषि धमलाको नेतृत्वमा सकसमा कोशी प्रदेश अस्थिरता कहिलेसम्म नामको कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा राजनीतिक दलहरूको कमजोरीका कारण प्रदेश सरकार अस्थिर बनेको विषयलाई उठान गरिएको थियो। मेरो एकीकृत समाजवादी पार्टीका नेतालाई आग्रह छ, तपाईहरु कोशी प्रदेशमा किन अस्थिरता चाहनुहुन्छ? किन कांग्रेस र माओवादी केन्द्र एकीकृत समाजवादीको मात्रै गठबन्धन एमालेसँग तपाईको गठबन्धन किन हुन सक्दैन? के कारणले तपाईले हिक्मत कार्कीलाई विश्वासको मत दिन सक्नुहुन्न? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। कार्यक्रममा कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले आफूले विश्वासको मत पाउने सम्भावना नभए पनि चुनौतीको सामना गर्न तयार रहेको बताए। सबैभन्दा ठूलो दल भएका नाताले एमाले सरकारलाई बहुमत नदिए मध्यावधिमा जान तयार रहेको उनको भनाइ छ। हामी सबै पार्टीको मत प्राप्त गरेर 168 को सरकारलाई विश्वासको मत प्राप्त हुन्छ। प्राप्त भएपछि हामी त्यसको केही दिनभित्र सर्वदलीय प्रकृतिको सरकार बनाउने अभ्यासमा जान्छौँ। मेरो बुझाइ, मेरो ठम्याइ यही छ। सर्वदलीय सरकार यो भएन भने वैशाख महिनाभित्र निर्वाचन हुन्छ। निर्वाचनको तयारी गर्दा हुन्छ। मैले त्यो बुझेको छु, मेरो बुझाइ त्यो छ। कोशी प्रदेश सभाका निवर्तमान सभामुख तथा प्रदेश सभा सदस्य बाबुराम गौतमले मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने स्पष्ट पारे। उनले सत्ता गठबन्धनसँग बहुमत भएकाले कार्की बाहिरिएपछि नयाँ सरकार बनाउने दावी गरे। सभामुख बिचमा परेको अवस्थामा पात्र जो भए पनि, सायद तपाईँ भए पनि या म भए पनि अरू कोही भए पनि के गर्छ होला भनेर सोच्ने भन्ने कुरा हो। त्यो परिस्थितिमा चाहिँ अब मैले राजीनामा दिनु राम्रो ठाने मैले, किनभने पहिलो चरणमा हामीले गल्ती गर्यौं भन्ने हाम्रो सबैको समीक्षा भइसकेको छ। सर्वोच्च अदालत त्यसलाई भएन, ठिक भएन भनेर भनिदिइसक्यो। त्यसपछि हामीले त्यसलाई स्वीकारी पनि सक्यौं। कार्यक्रममा विभिन्न दलका नेताहरूले धारणा राखेका थिए। अहिले फेरि गठबन्धन राष्ट्रिय राजनीतिले टुट्यो। राजनीतिमा इमान्दारको संख्या भन्दा बेइमानीको संख्याहरू बढ्यो। पहिला हामी दलरोध थियौं, दलसँगै हामी व्यक्ति खोज्थ्यौं। अहिलेको जनताले दल मात्रै होइन व्यक्तिमाथि पनि रोज्न र खोज्न थाले। त्यसैले कोशी प्रदेशको गणितीय हिसाब यस्तो आयो। हामीले जनतालाई राजनीतिले भरोसा र विश्वास दिलाउनु पर्ने हो, तर हामीले निराशातिर जनतालाई डोरायौं। राजनीतिक पार्टीका हामीले पठाएका सांसदहरू अथवा हामी राजनीतिक पार्टीहरू कति सफल कति असफलता देखिरहेकै छ। तर हामी संविधानको मर्म र भावनालाई र सहमति सकारेर प्रदेशलाई विकास गर्ने सन्दर्भमा साँच्चै विश्वास जनताको लिने गरी र जनताको मेन्डेटमा उभिएर जाने गरी हामी सफल भएका छैनौँ क्या हो भन्ने सन्देश चाहिँ हाम्रो कारणबाट देखिन खोजिरहेको छ। न माओवादी एमालेको पुच्छर हो, न एमालेको पुच्छर कांग्रेस हो, न कांग्रेसको पुच्छर एमाले हो, न सबैको आफ्नो एकै सिट भए पनि सबैको अस्तित्व छ। त्यसैले ठुलो पार्टीले मन जितेरै सबभन्दा ठुलो रुखको हाँगाहरू, फलेको रुखको हाँगाहरू त निउरिन्छ नि। अब नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुन्छ। तपाईहरु पहिले अब पटक चाहिँ कोसिस गर्नुभयो, सक्नु भएन। अब सरकार यहाँको चाहिँ कोशी प्रदेश या 1 नम्बर प्रदेशमा जो समस्या देखा परिरहेछन् एमाले कहिलेकाहीँ त्याग पनि गर्दा हुन्छ। सर्वोच्च अदालतको परामर्शले भदौ 22 गते मुख्यमन्त्री नियुक्त भएका एमाले नेता हिक्मत कुमार कार्कीले असोज 20 गते भित्र विश्वासको मत लिनै पर्ने बाध्यात्मक अवस्था छ। 93 सदस्य प्रदेश सभामा एमालेका उपसभामुख सहित 40 सांसदको मात्रै कार्कीलाई समर्थन छ। विश्वासको मत प्राप्त गर्न नसके वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभा निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्ने संवैधानिक व्यवस्था छ। प्रदेश सभा पुस 11 गते गठन भएपछि हालसम्म चौथो मुख्यमन्त्री नियुक्त भइसक्दा पनि प्रदेशमा राजनीतिक स्थायित्व कायम हुन सकेको छैन। नेपालमा भीभीआईपी र भीआईपी को सवारी सर्वसाधारणका लागि शास्तिको विषय बन्दै आएको छ। सुरक्षा चुनौती र राजकीय पदको हिसाबमा विशिष्ट व्यक्ति छुट्टिनु पर्नेमा अरूभन्दा फरक देखाउने नाउँमा राज्य संयन्त्रको दुरुपयोग भइरहेको भन्दै यो विषय आलोचित बन्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेल इन्द्रजात्रामा सहभागी हुन शुक्रबार बसन्तपुर पुगे।
जुद्ध शमशेरको शालिगबाट हनुमान ढोकातिर सवारी साधन लैजान काठमाडौँ महानगरले रोक लगाएपछि राष्ट्रपति पौडेल हिँडेरै जात्रा स्थल बसन्तपुरसम्म पुग्न बाध्य भए। जुद्ध शमशेरको शालिगदेखि बसन्तपुर पुग्दासम्म बाटो चारैतिर खाली बनाइएको थियो। राष्ट्रपतिको सवारीको नाममा सर्वसाधारणलाई दुःख पुग्ने गरी अगाडि पछाडि दर्जनौं सुरक्षाकर्मी लावा लस्करसहित पौडेलको सवारी भएको थियो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा पनि जुद्ध शालिगदेखि बसन्तपुरसम्म सुरक्षाकर्मीको दल बलसहित पुगेका थिए। यो त पछिल्लो प्रतिनिधि घटना मात्र हो। यसअघिका राष्ट्रपति सहितका भिभिआइपीहरूले पनि सुरक्षाको नाममा सर्वसाधारणलाई शास्ति पुर्याउने गरेका थिए। सुरक्षाको नाममा भिभिआइपी र भिआइपीहरूले सुरक्षाकर्मीहरूको दुरुपयोग गरेका छन्। यतिसम्म कि भिभिआइपीहरूले सुरक्षाकर्मीलाई झोला बोकाउने, मोबाइल बोकाउनेदेखि छाता ओढाउने सम्मका ससाना कामहरूका लागि पनि प्रयोग गरेका छन्। विदेशी पाहुना, राष्ट्रपति वा प्रधानमन्त्रीको सवारी वा मुख्य दलका शीर्ष नेताहरूको आवत जावत हुँदा मात्र होइन, अति विशिष्ट र विशिष्ट व्यक्तिको जमघट आवत जावत हुने ठाउँमा पनि सर्वसाधारणले हैरानी खेप्न बाध्य हुने गरेका छन्। विशिष्ट भनिने मन्त्रीहरूको समेत भिआइपी व्यवहार सर्वसाधारणका लागि महँगो पर्दै गएको छ। नेपालमा कसलाई अति विशिष्ट र कसलाई विशिष्ट व्यक्ति भन्ने विषयमा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077ले व्याख्या गरेको छ। कार्यविधिले राष्ट्रिय मर्यादामा शीर्ष 6 जनालाई अति विशिष्ट व्यक्ति मानेको छ, जस अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षले अति विशिष्ट भिभिआइपीको सुरक्षा प्राप्त गर्छन्। कार्यविधिले राष्ट्रिय जीवनका थप 28 वर्गका व्यक्तिलाई विशिष्ट मानेको छ, जसमा पूर्व राष्ट्रपति, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशदेखि राष्ट्रिय मान्यता प्राप्त दलका प्रमुख सचेतकसम्म छन्। तर यो कार्यविधि मिचेर भिभिआइपी र भिआइपी मात्र होइन, अरूलाई पनि विशिष्ट व्यक्तिको सुरक्षा दिइने गरेको छ। सुरक्षा चुनौती र राजकीय पदको हिसाबमा विशिष्ट व्यक्ति छुट्टिनु पर्नेमा अरूभन्दा फरक देखाउन भिभिआइपी वा भिआइपीहरूलाई दिइने सुरक्षाको दुरुपयोग भइरहेको छ। सुरक्षा थ्रेडको आधारमा सुरक्षाकर्मीले घेरिनु पर्ने हो। यहाँ त आन्तरिक बाह्य कुनै पनि सुरक्षा चाहिँ थ्रेड छैन। उहाँ त आफ्नो शौकको लागि, देखाउनको लागि, समाजमा चाहिँ आफूलाई मेरो चाहिँ स्तर यो है भनेर चाहिँ त्यो देखाउनको लागि मात्र उहाँहरूले यो चाहिँ तामझामका साथ हिँड्नुहुन्छ। नभए साँच्चीकै सुरक्षा थ्रेड चाहिँ नि हो भने विशिष्ट प्रकारको सुरक्षा हुन्छ नि। तर नेपालको सन्दर्भमा चाहिँ नि मैले कुरा गर्ने हो भने नेपालका विशिष्ट व्यक्ति जसरी तपाईँको कारगेटमा हिँड्नुहुन्छ नि, पुरै सर्वसाधारणको आवागमनलाई अवरुद्ध गरेर त्यस्तो हिँड्नुपर्ने स्तरको थ्रेट उहाँहरूलाई छँदै छैन। गृह मन्त्रालयले बनाएको विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077ले चिन्ने भिआइपी मात्रै देशमा 2009 जना छन्। लोकतान्त्रिक प्रणालीमा पनि आफूलाई अरूभन्दा विशिष्ट देखाउन विधि मिच्ने काम विशिष्टहरूबाटै भइरहेको छ। विशिष्ट व्यक्तिहरूको यात्राका बेला हुने भद्दा सवारीको पनि सधैँ आलोचना हुने गरेको छ। पूर्व प्रहरी अधिकारीहरू भने सुरक्षा चुनौतीको विश्लेषण र आवश्यकताका आधारमा सुरक्षा व्यवस्थापन मिलाउनु पर्ने बताउँछन्। नेताको भिभिआइपी कल्चर के छ भन्दाखेरि सुरक्षाकर्मीबाट घेरिएर बस्ने। जनताको लागि दायित्व पुरा गर्न परेन उहाँहरूलाई। जनताप्रति चाहिँ जुन जवाबदेहिता छ, जिम्मेवारीता छ, त्यो केही पुरा गर्न परेन। उहाँहरूलाई के चाहियो भन्दाखेरि सुरक्षाकर्मीबाट घेरिएर बस्ने। किन बस्ने भन्दाखेरि जनताको कुनै पनि माग चाहिँ उहाँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। अहिले देखिएको भिआइपी संस्कृति लोकतन्त्रमाथिकै खतरा बनेको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेदेखि हिँड्दा बाटो खाली गराउने, उडानका बेला आकाश खाली गराउने वा कुनै कार्यक्रममा अरूलाई घन्टौँ कुराउने प्रवृत्तिले मै हुँ भन्ने घमण्डीपन प्रष्ट देखिन्छ। भिआइपीका नाममा लोकतन्त्रलाई संस्थागत हुन नदिने, संस्कार र थिति बसाल्न नदिने प्रवृत्तिलाई रोक्न आवश्यक छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला बिरामीको सेवामा लाग्नुपर्ने चिकित्सकहरू सडकमा छन्। पेसागत सुरक्षाको माग राख्दै चिकित्सकहरू सडकमा उत्रिएको 6 दिन भयो। तर आन्दोलनभित्र राजनीति हुँदा सरकारसँगको वार्ता अझै सफल हुन सकेको छैन, जसका कारण बिरामीहरू मर्कामा पर्दै आएका छन्।
विगत 6 दिन यता काठमाडौँ उपत्यकाका सरकारी अस्पतालका चिकित्सकहरू सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। सेतो कोट लगाएर बिरामीको सेवामा दिनरात खटिने चिकित्सकहरू पेशागत सुरक्षाको माग राख्दै सडकमा छन्। पोखराको मणिपाल अस्पतालमा बिरामीको मृत्यु पश्चात चिकित्सकमाथि हातपात भएपछि सरकारसँग सुरक्षाको माग गर्दै चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। स्वास्थ्य कर्मीलाई काम गर्नलाई एउटा के भन्छ सेफ्टी हुनु पर्यो। के भन्छ अब कम्प्लिकेसन हुन्छ बिरामी ट्रिट गर्दा कोही अब डक्टरले गल्ती गरेको होला हैन। अब त गल्ती गरेको भने आफ्नो हातमा नलिनुहोस् हैन। त्यसको लागि एउटा नियम लमा जानु मिल्छ हैन। त्यसको लागि अब के भन्छ मुद्दा लाउन मिल्छ। घटनापछि काठमाडौँ उपत्यकामा मात्र नभई मणिपाल अस्पतालका सबै चिकित्सकहरू आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। गत 8 गतेको घटनापछि मणिपाल अस्पतालमा उत्पन्न तनाव 6 बुँदे सहमतिसँगै बिहीबार टुङ्गिएको थियो। सहमति पश्चात पनि पुनः शुक्रबार साँझ मणिपाल प्रकरणमै प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। चिकित्सक र आफन्तबीच 6 बुँदे सहमति भइसके पनि अस्पताल तोडफोड गर्ने, अपशब्द बोल्ने र गुण्डागर्दी शैली देखाएपछि प्रहरीले पक्राउ गरेको हो। पीडित पक्षको यस्तो गुण्डागर्दी शैलीका कारण अस्पताल प्रशासन यो सहमति गर्न बाध्य भएको चिकित्सकले बताएका छन्। दबावमा भएको सहमति कुनै पनि हालतमा मान्य नहुने उनीहरूको दाबी छ। यो सहमति एउटा दबावको सहमति हो। सो त पीडित भनिने ती राजनीतिक दल र प्रशासन बीचको एकलौटी सहमति हो र प्रशासन दबावमा आएर दिएको सहमति हो। त्यसैले यो सहमतिलाई हामीले कुनै पनि रूपमा मान्ने छैन। यो हाम्रो चिकित्सकको सहमति होइन। आन्दोलनको 6 दिन बित्दा पनि आन्दोलनरत चिकित्सकहरूले वार्ता गर्न इन्कार गर्दै आएका छन्। पीडित चिकित्सकहरूको नाममा आन्दोलनमै केही राजनीतिक पक्ष हावी भएकाले अहिलेसम्म वार्ता हुन नसकेको कतिपयको बुझाइ छ। यो वार्ता यो विभिन्न निकायबाट हो, एउटैबाट होइन। यसमा कोही वार्ता गर्नको लागि कोही एकरूपता हुनुहुन्छ, कोही नगरौँ भन्नेमा हुनुहुन्छ होइन। यो हाम्रो एउटा भित्रै पनि एउटा राजनीतिक हुन्छ होइन। डक्टरहरूले नै राजनीति गरिरहेछ कि भित्रैबाट। दिन रात भोग तिर्खा नभनी अस्पतालमा बिरामीको सेवा गर्ने स्वास्थ्य कर्मी नै सडकमा उत्रिएपछि बिरामीको बिचल्ली भएको छ। आन्दोलनका कारण बिरामीले शास्ति खेपिरहँदा सरकारवाला निकाय भने गम्भीर भएको पाइँदैन। यसरी सुरक्षाको माग गर्दै चिकित्सकहरू नै सडकमा आन्दोलन गर्न बाध्य हुनु र सरकारले एक सातासम्म समाधान खोज्न नसक्नुले नेपालको स्वास्थ्य क्षेत्रको दुर्दशा छर्लङ्ग भएको छ। कर्णाली प्रदेशको सुर्खेत स्थित एक निजी विद्यालयको होस्टेलमा 8 वर्षीय बालक मृत फेला परेपछि वीरेन्द्रनगर दिनभर जसो तनावग्रस्त बनेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक मृत भेटिएका छन्। मृत भेटिएका बालक चामुण्डा वृन्दा सैन्य नगरपालिका 2 दैलेखका सलाम पुलामी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उषा बालबाटिकामै कक्षा 2 मा अध्ययनरत उनी शुक्रबार राति होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। शुक्रबार राति झुन्डिएको अवस्थामा फेला परेका बालकको शव शनिबारसम्म उठाइएको छैन। घटना शङ्कास्पद भएको भन्दै आफन्तहरू आन्दोलित भएका छन्। घटनाका विषयमा सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गर्दै आफन्तले होस्टेल बाहिर तोडफोड तथा आगजनी समेत गरेको प्रहरीले जनाएको छ। उषा विद्यालयको परिसर तनावग्रस्त थियो आज दिनभर। त्यसैगरी आफन्तहरू घटनाको छानबिन गर्नुपर्ने भन्दै तोडफोडमा उत्रिएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन असुर ग्यास समेत प्रहार गरेको थियो। घटनाका विषयलाई लिएर प्रहरीले सञ्चालक समितिलाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। पितृपक्ष अर्थात् सुरश्राद्ध आजदेखि सुरु भएको छ। यो अवधिमा पितृहरूको श्रद्धास्वरूप घर तथा तीर्थस्थलमा गएर श्राद्ध कर्म गरी पितृहरूको सम्झना गर्ने गरिन्छ। सुरश्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण र पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता अनुसार यो समयमा तिथि अनुसार श्राद्ध गर्ने गरिएको हो। हिन्दू धर्म अनुसार प्रतिपदा तिथिदेखि दशैं सुरु हुने जमरे औँसीसम्मको 15 दिन पितृहरूलाई सम्झने गरिन्छ। यस 15 दिनभित्र आफ्ना दिवंगत आफन्तको पुण्यतिथिमा चोखो नितो गरी महालय श्राद्ध गरी तर्पण र पिण्डदान
वरदान दिइन्छ। यसरी तर्पण दिनाले पितृले आफ्ना सन्ततिहरूलाई ऋणमुक्त गरिदिने, पितृहरूप्रतिको दायित्व बोध गराउने र चित्त शुद्ध गराउने धार्मिक मान्यता रहँदै आएको छ। आजै प्रतिपदा र द्वितीया तिथिमा श्राद्ध गर्नुपर्नेहरू तीर्थस्थलमा पुगेर श्राद्ध गरेका छन्। यो क्रम 16 श्राद्ध नसकिदासम्म निरन्तर रहनेछ। श्राद्धको एक दिन अगाडिको दिनलाई एक छाकी भन्ने गरिन्छ। श्राद्धका दिन तथा 16 श्राद्धको पूरा अवधिभर घरमा तामसी भोजन, माछा मासु, मदिरा वा कुनै मादक पदार्थको सेवन र संसर्ग गर्नु नहुने 20औं शास्त्रमा उल्लेख छ। त्यस्तै मुसुरीको दाल, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, कोदो, तिते फापर लगायतका खाद्य वस्तुहरूको प्रयोग गर्नु हुँदैन भने हलो जोत्नु, कोदालो खन्नु, दाउरा काट्नु, नाचगान गर्नु आदि पनि निषेध गरिएको छ। एक छाकी र श्राद्धका दुवै दिन आकस्मिक रूपमा धन प्राप्त हुने कुनै पनि लाभमूलक काम गर्नु हुँदैन। उक्त दुवै दिन शरीरमा सुन, तेल र साबुनको संसर्ग गर्न नहुने जानकारहरू बताउँछन्। दशैं र तिहार जस्ता ठूला चाडपर्वमा अन्य देवतालाई सम्झनु अघि पितृहरूलाई खुसी पार्नुपर्ने परम्परा अनुसार सनातन हिन्दू धर्मावलम्बी बीच 16 श्राद्धको महत्त्व रहेको हो। ज्योतिष शास्त्रमा प्रत्येक वर्ष आश्विन कृष्ण पक्षलाई पितृ पक्ष मानिएको छ। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक 16 श्राद्ध छोड्न नहुने जानकारहरू बताउँछन्। कारणवश 16 श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। 16 श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान रहेको छ। आपत धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने जानकारहरूको भनाइ छ। यो समयमा पनि कारणवश 16 श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक संक्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्म सिन्धु नामक शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको 16 श्राद्ध गर्न सकिने शास्त्रहरूमा उल्लेख छ। पितृहरूका लागि वर्षको 2 पटक श्राद्ध अथवा पिण्डदान गरिन्छ। 16 श्राद्धको अन्तिम दिनलाई पितृ विसर्जन गर्ने दिन भनिन्छ। 16 श्राद्ध सकिए लगत्तै नेपालीहरूको महान चाड बडा दशैं सुरु हुन्छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा भूमाफिया र कर्मचारीहरूको मिलेमतोमा मृत्यु पश्चात दाह संस्कार गर्ने जग्गा समेत व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। लामो समयदेखि स्थानीयले संरक्षण गरेको उक्त जग्गा व्यक्तिको नाममा पास भएको खबर बाहिर आएपछि यस क्षेत्रका स्थानीय जनप्रतिनिधि समेत आश्चर्यमा परेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 10 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सँगै घागरा खोला छेउमा रहेको पितृ विसर्जन तथा शवदाह स्थल व्यक्तिको नाममा भएको खुलेको छ। साबिक भिजौली 7 क मा पर्ने कित्ता नम्बर 61 मा रहेको 1 बिघा 11 कट्ठा 5 धुर जग्गा नक्कली कागजपत्र तयार गरी बिक्री वितरण भएको पाइएको छ। सार्वजनिक जग्गा हडपेर व्यक्तिको नाममा बनाइएको सूचना पाएपछि त्यसलाई रोक्न आफूहरू लागेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। स्थानीयका अनुसार मालपोत कार्यालय रूपन्देहीको समेत संलग्न भएको हुन सक्ने भन्दै छानबिन गर्न माग गरेका छन्। उक्त जग्गा 4 नम्बर वडामा रहेको आमा समूहले संरक्षण गर्दै आएको थियो। कागजपत्र पनि आमा समूहकै नाममा छ, तर जग्गा कसरी व्यक्तिको नाममा दर्ता भयो अनुसन्धानको विषय भएको जनप्रतिनिधिको भनाइ छ। न वडा नम्बर 4 ले यो घाट छोड्नेवाला छ, न वडा नम्बर 10 ले छोड्नेवाला छ। र छोड्ने पनि किन? मेरो जग्गा, मेरो सम्पत्ति, समाजको सम्पत्तिलाई छोड्ने कुरा हुन्छ त? यसको लागि हामीले चाहिँ मालपोत कार्यालयलाई फेरि पनि म भन्न चाहन्छु कि तपाईले प्रमाण नलुकाइदिनुस्, प्रमाण सार्वजनिक गरिदिनुस्। अन्यथा अहिले हामी चाहिँ शान्तिपूर्ण ढङ्गले तपाईसँग कुरा गरिराखेको छौँ। भोलि चाहिँ यसले चाहिँ एउटा विकराल रूप लिन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। प्राप्त विवरण अनुसार सो जग्गा अर्घाखाँचीको साबिक मैदान गाविस वडा नम्बर 5 बस्ने नुरपति घिमिरेको नाति नरपति घिमिरेको छोरा परशुराम घिमिरेको नाममा दर्ता भएको छ। श्रेष्ठतामा नभएको जग्गा कसरी पूर्जा बन्यो, कसरी पास भयो अनि कसरी नगरपालिकामा तिरो तिर्ने काम भयो भन्दै स्थानीयले विरोध गरेका छन्। उक्त जग्गा मालपोत कार्यालय रूपन्देहीबाट 2070 वैशाख 28 गते परशुराम घिमिरेको नाममा दर्ता भएको पाइएको छ। स्थानीयका अनुसार 2048 सालमा पनि पितृ विसर्जन तथा शव दहन स्थल रहेको जग्गा एकजना व्यक्तिले आफ्नो हो भन्दै हक दाबी गरेको र पछि 2049 सालमा सार्वजनिक जग्गा भएको भन्ने अदालतबाट मुद्दा फैसला भएको बताएका छन्।
2046 सालपछि सिद्धार्थनगर नगरपालिकाका मेयर डाक्टर बलराम गौतमको कार्यकालमा दाह संस्कारका रूपमा प्रयोग भएको थियो। यो हाम्रो चाहिँ यो ट्रस्ट बनाउँदाखेरि पनि यो जुन जलाउने घर त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ मेयर चाहिँ हाम्रो डाक्टर बलराम गौतमजी हुनुहुन्थ्यो। उहाँको हातबाट चाहिँ पूजा अर्चना गरेर चाहिँ हामीले चाहिँ यो घाटलाई चाहिँ सुरुवात गरेर चाहिँ अहिलेसम्म हामी चाहिँ गरिरहेको छौँ र चाहिँ यो हाम्रो अहिले यहाँको चाहिँ यो ट्रस्ट छ यो पनि नगरपालिकाकै बजेटबाट चाहिँ हामीले चाहिँ बनाएर। स्थानीयका अनुसार उक्त ठाउँ घाटका रूपमा प्रयोगको लागि 2049 सालमा स्थानीयवासी र सिद्धार्थनगर नगरपालिकाको सहयोगबाट विश्राम सेट घर र दाह संस्कारका लागि स्थान तयार गरिएको थियो। 2068 सालमा स्थानीयवासी र सिद्धार्थनगर नगरपालिकाको सहयोगबाट पितृ विसर्जन उपभोक्ता समिति गठन गरी घाटको सुदृढीकरण गरिएको थियो। उता मालपोत कार्यालय रूपन्देहीका प्रमुख कुमार आचार्यले आफू जिल्लामा आउनु अगावै नै जग्गा दर्ताको काम भएको हुन सक्ने भन्दै छानबिन सुरु गरेको बताए। नापी कार्यालयबाट मैले भिडियोको मगाएको थिएँ, त्यहाँ पनि पत्ती देखेको हुनाले यो शङ्कास्पद रूपमा चाहिँ यो जग्गा दर्ता भएको देखियो र यो चाहिँ यस कार्यालयमा नभई बुटबलबाट भएको भन्ने समय चाहिँ मैले विभागीयहरूबाट देखेँ। पत्ती ल्याएको छु यहाँ राखेको कागज तपाईँ पनि हेर्न सक्नुहुन्छ, मसँग चाहिँ कागज राखेको छु र यसको लागि अनुसन्धान गरी कडा कार्यालयका लागि मैले जिल्ला प्रहरी कार्यालयमा चाहिँ आजै चिठी लेखेर मालपोतको रेकर्ड अनुसार उक्त जग्गाको जग्गाधनी पूर्जा 2070 सालमा जारी गरिए पनि मालपोतमा भने 2071 सालमा दर्ता भएको देखिन्छ। त्यस्तै जग्गाको तिरो वडा नम्बर 10 को कार्यालयमा पछिल्लो वर्ष मात्र एकमुष्ट तिरेको देखिन्छ। परशुराम घिमिरेले भने व्यक्तिको नाममा 2071 सालमा कम्प्युटर एन्ट्री भएको देखिएको र मालपोत कार्यालयमा यसको श्रेष्ठता पूर्जा समेत नरहेको मालपोत कार्यालयले जनाएको छ। मालपोत कार्यालयले शंकास्पद रूपमा जग्गा दर्ता भएको हुनाले थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयलाई पत्र पठाएको जनाएको छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। गत वर्षको कार्तिक 27 गते ललितपुरको लुबुमा छिमेकीहरूको आक्रमणमा परेकी गायिका बुनु उप्रेतीले अझै पनि आफूले न्याय नपाएको भनेर गुनासो पोखेकी छिन्। उनले आफूमाथि छिमेकी महिलाहरू मिलेर निर्घात कोटपेट गरेको 1 वर्ष पुग्न लाग्दा पनि पीडितहरूलाई कारवाही नभएको गुनासो पोखेकी हुन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर गायिका उप्रेतीले देशमा कानुनी राज्य भए आफूलाई न्याय दिन सरकार समक्ष अपील गरेकी हुन्। पत्रकार सम्मेलनको क्रममा उनले पटक पटक छिमेकी महिलाहरूबाट यातना सहनु परेको सुनाइन्। पछिल्लो 5 वर्षदेखि आफू अन्यायमा परेको उनको गुनासो छ। जिल्ला अदालतमा मुद्दा चलिरहेको अवस्थामा पनि आफूमाथि कोटपेट भएको उनको भनाइ छ। कोटपेटका बेला प्रहरीले पनि सहयोग नगरेको उनको दाबी छ। आफूमाथि कोटपेट गर्ने विरुद्ध मुद्दा दर्ता गर्दा पनि कोही पनि पक्राउ नपरेको उनको भनाइ छ। साधोबाट प्रहरी पीठमा म गएँ, किन हजुरले ल्याउनु भएन उहाँहरूलाई भनेर म गएँ। जाँदाखेरि उहाँहरूले हुन्छ ल यो तपाईँको मुद्दा नै ज्यानमार्ने उद्योगमा यहाँ प्रहरीले चलाउने होइन, तपाईँले ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता गरे पनि प्रहरीले भनेको प्रहरीको पनि कार्यक्षेत्र हुन्छ, कार्यक्षेत्रलाई पिछलेर हामीले काम गर्ने अवस्था हुँदैन। तपाईँको यहाँ चल्ने भनेको मुद्दा अवधारणा मात्रै हो भनेर भन्नुभयो। उनले आफू आवाज उठाउन सक्ने योग्य महिला हुँदा पनि प्रशासनबाट न्याय नपाएको भन्दै अरूको हालत के होला भनेर प्रश्न समेत गरिन्। राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपालको आयोजनामा ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा हिमाल, पहाड, तराईको ज्येष्ठ नागरिकहरूको तस्बिर प्रदर्शन गरिएको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ज्येष्ठ नागरिकको सम्मानको सन्दर्भमा जाने बुझे जति काम गरिरहेको भन्दै यस्तो कामलाई प्रभावकारी बनाउन सहकार्यका साथ अगाडि बढ्न तयार रहेको बताए। उनले आयोजक राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपाललाई आगामी वर्ष यस्तै खालको काम गर्दा महानगरसँग सहकार्य गर्न आग्रह समेत गरे। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको सम्मानको सन्दर्भमा हामीले जाने बुझे जति काम गरिरहेछौँ। अब सम्भवतः त्यतिले चाहिँ पुगेको छैन होला। तपाईँहरूसँग कुनै नयाँ नौलो कुराहरू छन् भने तपाईँहरू आउनुहोस्, नगरपालिकामा आउनुहोस्, हामी सँगै बसौँ, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरेर हामी चाहिँ हाम्रो रातो पुस्तिकामा छिराएर हामी चाहिँ यसलाई कार्यान्वयन गर्दैछौँ।
प्रदर्शनीमा राखिने तस्बिरहरूले नयाँ पुस्तामा उत्साह जगाउनुको साथै ज्येष्ठ नागरिकहरूमा नैराश्यता र दुखीपन हटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूहले यसअघि विभिन्न स्थानहरूमा बालबालिकाको फोटो तथा पर्यटन प्रवर्धनात्मक फोटोहरू प्रदर्शनी गर्दै आएको छ। हार्ट जोड्ने तथा नशारोग विशेषज्ञद्वय डाक्टर प्रमोद लामिछाने र डाक्टर अनिल भट्टराईद्वारा लिखित पुस्तक अर्थोपेडिक फ्र्याक्टिस इन नेपाल सार्वजनिक भएको छ। पुस्तक गत असार 24 गते सार्वजनिक भएको हो। हार्ट जोड्ने तथा नशारोग विशेषज्ञको रूपमा डाक्टरद्वय लामिछाने र भट्टराई अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर भरतपुरमा कार्यरत छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन मार्फत डाक्टर भट्टराईले आफूले गरेको उपचार, अपरेसन र अनुभवका आधारमा नेपालमा पहिलो पटक हार्ट जोड्ने तथा नशारोग सम्बन्धी किताब प्रकाशनमा ल्याएको बताए। उक्त पुस्तकमा हार्ट जोड्ने उपचारका सम्बन्धमा नयाँ विधि र सिद्धान्त उल्लेख गरिएको उनले बताए। डाक्टर लामिछानेले उक्त पुस्तक नितान्त अनुभवको आधारमा लेखिएको भएर सबैले मान्नुपर्छ भन्ने बाध्यता नरहेको बताए। भविष्यमा यो पुस्तकमा उल्लेख भएका कुराहरू सिद्धान्तको रूपमा स्थापित हुने उनको दाबी छ। हामीले के प्रतिपादन गर्यौं भने सबै पहिला पनि हैन, सबै ढिलो पनि हैन, त्यसको दुईटाको बिचको बाटो जाउँ। हामीले मिडल पाथ प्रिन्सिपल भनेर भनेका छौँ। छिटो गर्न सक्यो भने जतिसुकै एउटा अपरेसन, अब जस्तै एउटै अपरेसनलाई 5 घण्टा लाएर गर्नुभन्दा 5 घण्टाभित्र 6वटा अपरेसन गर्न सक्यो भने बरु त्यो गर्दाखेरि चाहिँ बिरामीलाई फाइदा हुन्छ। त्यहाँ छिटो छरितो गर्न सक्यो भने सबै अपरेसन गर्न मिल्छ भनेर गर्यौँ। पुस्तकमा जतिसक्दो कम खर्चमा कसरी हार्ट जोड्ने सम्बन्धी उपचार दिन सकिन्छ भनेर उल्लेख गरिएको छ। पुस्तक नेपाली अर्थोपेडिक सर्जनहरूका लागि कोसेढुङ्गा साबित हुने विश्वास लिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। देशको बजेट कर्मचारी तथा नेताहरूका लागि तलब भत्ता सुविधा र प्रशासन चलाउनमै ठिक्क छ। पुँजीगत खर्च वृद्धि गर्नुपर्छ भन्ने आवाज पटक पटक उठाउँदै आएको छ। तर बजेटको 30% पनि पुँजीगत खर्च नहुँदा चालु खर्चमा नै नेतृत्व तह रमाउँदा विकास निर्माणले गति लिन भने सकेको छैन। पत्याउनुहुन्छ, देशको बजेट तलब भत्ता र सेवा सुविधामै सकिन्छ। यो हामीले भनेका होइनौँ, महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क हो। यो चालु आर्थिक वर्षको असोज 11 गतेसम्म कुल आम्दानीको 10% तलब भत्ता लगायत सम्बन्धित चालु खर्च भएको छ। तर विकास निर्माण गर्ने पुँजीगत खर्च भने निकै कम छ। यो चालु आर्थिक वर्षको असोज महिनाको मध्य समयतिर आइपुग्नै लाग्दा 3.48% मात्रै पुँजीगत खर्च भएको छ। यो डरलाग्दो तथ्याङ्कले नै देश कतातर्फ जाँदैछ भन्ने विषयलाई उजागर गर्छ। यति मात्र होइन, पुँजीगत खर्चको नाजुक अवस्था आर्थिक वर्ष 2079-80बाट पनि थप प्रष्ट हुन्छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब खर्च गर्ने गरी बजेट ल्याएको थियो। तर 9 खर्ब 54 अर्ब चालु खर्च हुँदा 2 खर्ब 16 अर्ब मात्रै विकास खर्च भनिने पुँजीगत खर्च भएको छ। यसले थप स्पष्ट पार्छ हामीले विभिन्न शीर्षकमा तिरेको करको सदुपयोग भएको छ कि दुरुपयोग। देशको समग्र अवस्थामा पुँजीगत खर्च हुन सकेको अवस्था छैन। 79-80मा को डेटा लिने हो भने करिब 60% मात्रै विकास खर्च भएको अवस्था थियो। यसरी साधारण खर्च चाहिँ कन्टिन्यू बढेको छ। सरकारले सीमित साधारण खर्चलाई चाहिँ वाञ्छित सीमामा राख्ने भनेर नीति बनाए पनि साधारण खर्चहरू घटाउन सकेको अवस्था छैन। साधारण खर्च बढ्दै जानु र पुँजीगत खर्च नहुँदा चाहिँ त्यसको प्रत्यक्ष असर चाहिँ विकास निर्माण र सेवा प्रवाहमा परेको अवस्था छ। अहिले देशमा अनुत्पादक क्षेत्रमा पुँजीगत खर्चको नाममा खर्च भइरहेको छ। पुँजीगत खर्च नितान्त उत्पादनशील रोजगारी, भौतिक पूर्वाधार र पुँजीगत सुधारको लागि गर्नुपर्ने हो। तर नेपालमा औलामा गर्न नसकिने राष्ट्रिय गौरवका आयोजना लगायत नेतै पिच्छे उनीहरूका निर्वाचन क्षेत्रमा पकड जमाउन पुँजीगत खर्च बिना योजना बिना तयारी खर्च गर्ने काम भइरहेको छ। पुँजीगत खर्चमा पनि कर्मचारी तन्त्र, ठेकेदार तन्त्रको प्रभाव र दबाव कायमै छ। हरेक विकास निर्माणको आयोजनामा ठुलो रकममा बेरजु रकम कायम हुने गर्छ।
बल्ल तल्ल कुनै विकास निर्माण सुरु भए पनि त्यसमा चरम लापरवाही गरिन्छ। ठेकेदारले समयमा काम नगर्ने, आयोजना प्रमुखको लापरवाही, बजेट निकासामा समस्याले एउटा विकास निर्माण सम्पन्न हुन वर्षौं लाग्छ। सार्वजनिक खरिद ऐन अनुसार 10 करोडभन्दा माथिका कामहरूलाई सोझै सम्झौता गरेर दोस्रो पक्षलाई दिनुपर्छ। नतिजाको सूचक तयार गर्नुपर्छ, समय निर्धारण गर्नुपर्छ र काम नगर्ने दोस्रो पक्षलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्छ। तर यहाँ त पूर्व निर्धारित समयमा काम नगर्नेलाई कारबाही गर्ने भन्दा पनि उल्टै समयावधि थप्ने, कमिसन खाने र खर्च बढाउने मात्र काम भइरहेको छ। पहिलो कुरा चाहिँ अब के भने संघीयता अनुरूपको सार्वजनिक खरिद ऐनलाई नयाँ ल्याउनुपर्छ। यो कुरा हामीले कहीँ पनि अल्मलिनु हुँदैन। यो ल्याउनलाई हामीलाई रोक्ने पनि केही छैन। त्यसकारण पहिलो सार्वजनिक खरिद ऐन ल्याउनु पर्यो। चालु खर्च, साधारण खर्चलाई कम गर्नको निमित्त हामीले विभिन्न प्रयासहरू गर्नुपर्छ। पुँजीगत खर्चलाई हामीले 30%बाट माथि चाहिँ लैजानै पर्छ हैन। त्यसपछि चाहिँ यो आयोजना कार्यान्वयनहरू, अहिले ल्याएका आयोजनाहरूलाई प्राथमिकताको आधारमा अब हामीले हातहालेका आयोजनाहरूलाई क, ख र ग श्रेणीमा विभाजन गरौँ। क श्रेणीमा हामीलाई अहिले आवश्यक भएको तत्काल पुरा गर्न सकिने भएकोले त्यसमा हामी खर्च सबै हाम्रा साधन स्रोत त्यसमा लगाउँ र त्यसलाई पहिलो वर्ष पुरा गरौँ। अनि दोस्रो र तेस्रो वर्षमा चाहिँ हामीले ख र ग क्याटेगोरीमा राखेकाहरूलाई गरौँ। नयाँ आयोजनाहरू अहिलेलाई बन्द गरौँ। सरकारको नेतृत्वमा जो कोही आउँदा पनि विकास निर्माणमा ध्यान पुग्न सकेको छैन। आम्दानीका धेरै स्रोतहरू कम भएर देशको अर्थतन्त्र नै नाजुक अवस्थामा पुगिसकेको बेला सरकारले विकास निर्माणमा अझै पनि चासो देखाउन सकेको छैन, जसका कारण देशको विकास ओह्रालो गतिमा लागिरहेको छ। जनता वितृष्ण भएर देशबाट पलायन भइरहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थव्यवस्था बिस्तारै लयमा फर्किन थालेको बताएका छन्। शनिबार जनकपुरमा जनकपुर धाम उद्योग वाणिज्य संघको 56औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री महतले विभिन्न कारणले अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान हुँदै गएको र अर्थव्यवस्था लयमा फर्किन थालेको बताएका हुन्। अर्थमन्त्री डाक्टर महतले ब्याङ्कहरूले ब्याज दर घटाएको, रेमिट्यान्स वृद्धि भएको र पर्यटक आगमनमा वृद्धि हुँदै गएको बताए। उनले विनियोजित बजेट समयमा खर्च भएमा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने धारणा राखे। एकातिर मौद्रिक नीतितर्फ ब्याज अलि कम गर्ने परिस्थिति बनाऊ, शेयर मार्केटलाई सहज बनाउने, यो सीमाहरू चाहिँ जुन तोकिया छ त्यो सीमाहरूलाई सहज बनाऊ हामीले भनिरहेको छौँ। अर्कोतर्फ चाहिँ हाम्रो सरकारी खर्चलाई अलिक सहज बनाउने कुराहरू चाहिँ र समयमा खर्च गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अर्थमन्त्री डाक्टर महतले मध्य प्रदेशमा आर्थिक समृद्धिका लागि सुनकोशी मरिन कमला डाइभर्सनको काम अगाडि बढाइएको बताउँदै पूर्व पश्चिम नहर प्रणालीलाई अघि बढाउन सके उत्पादन बढ्ने जिकिर गरे। उनले मधेसको धार्मिक विकासका साथै पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधार निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको धारणा राखे। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज IX को रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न पहिलो पटक अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अब सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले शनिबार रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउनेछ। भारतको विद्युत मन्त्रालयले 15 साउनमा विद्युत आयात निर्यात स्वीकृत तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। IX ले अनुमति दिएसँगै सरकारको यो निर्णय आजबाट कार्यान्वयनमा समेत आएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल सुपर लिग NSL अक्सन सम्पन्न भएको छ। NSL को दोस्रो संस्करणमा समूह A मा रहेका 4 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भएका छन्। नेपाली राष्ट्रिय टिमका फरवार्ड लकेश लिम्बू सबै 9वटै टिमको रोजाइमा परे र झापा FC मा क्याटेगोरी A को सर्वाधिक मूल्य 3,50,000 रुपियाँमा अनुबन्धन भए। त्यस्तै APF क्लबका फरवार्ड सनी श्रेष्ठ राष्ट्रिय टिमका डिफेन्डर पनि 8वटा टिमको रोजाइमा परे र गोला प्रथाबाट ललितपुर FC मा अनुबन्धन भए।
सनिसलाई धनगढी एफसी बाहेक सबैले अनुबन्धन गराउन चाहेका थिए। त्यस्तै दिनेश हेमजन 6 टिमको रोजाइमा परे र गोला प्रथाबाट 3,50,000 रुपैयाँमा ललितपुर एफसीमा आबद्ध भए। राष्ट्रिय टिमका डिफेन्डर सीमान्त थापा 5 टिमको रोजाइमा परे र उच्चतम मूल्य 3,50,000 रुपैयाँमा वीरगञ्ज एफसीमा अनुबन्धन भए। अक्सनमा जम्मा 179 खेलाडीलाई टिमहरूले विभिन्न मूल्यमा अनुबन्धन गरेको थियो। एनएसएलमा काठमाडौँ रेजर्स, धनगढी एफसी चितवन पोखरा, त्यसैगरी ललितपुर सिटी, बुटवल लुम्बिनी फुटबल क्लब, त्यसैगरी वीरगञ्ज युनाइटेड एफसी, स्पोर्टिङ मेची डे र झापा एफसी स्पोर्टिङ इलाम डी मेची र वीरगञ्ज नयाँ टिमको रूपमा आएका हुन्। एनएसएलको दोस्रो संस्करण मङ्सिर 8 देखि पुस 14 गतेसम्म हुने आयोजकले जनाएको छ। 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत चीनमा भएको मंगोलिया विरुद्धको खेलमा 9 बलमा कीर्तिमानी अर्धशतक बनाएका दिपेन्द्र सिंह ऐरीको चर्चा चलिएको छ। उनका नाममा अन्तर्राष्ट्रिय मिडियामा समेत लामै समाचारका शीर्षक बनेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौर घर भएका दिपेन्द्र सिंह कसरी राष्ट्रिय खेलाडी बन्न सफल भए, हेरौं उनको क्रिकेट कहानी। भारतीय क्रिकेटर युवराज सिंह लगायतका खेलाडीको रेकर्ड तोड्दै नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले मंगोलिया विरुद्धको खेलमा 9 बलमा कीर्तिमानी अर्धशतक बनाएपछि उनको चर्चा चुलिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौर घर भएका दिपेन्द्र बाल्यकालदेखि नै खेलकुद क्षेत्रमा मेहनती र अब्बल थिए। एसएलसीसम्म गाउँकै एक निजी विद्यालयमा अध्ययन गरेका उनी त्यो बेलामा पनि विभिन्न खेल जितेर पुरस्कार पाउने गरेका थिए। 4 छोरामध्ये साइलो छोरा दिपेन्द्रले देशको नाम राख्दा आफू मात्र नभई छरछिमेक र गाउँमा नै खुसी छाएको दिपेन्द्रका बुवा गगन सिंह ऐरूले बताए। स्कुले जीवनमा खेलकुदमा निकै मेहनत र सक्रिय भएर लाग्ने दिपेन्द्र परिणता प्रमाणपत्र तह अध्ययनका लागि महेन्द्रनगर स्थित सनराइज बोर्डिङ स्कुल भर्ना भएका बेला करिब 5 किलोमिटर हिँडेरै क्रिकेट प्रशिक्षणका लागि बजार पुग्ने गरेको बुबाको भनाइ छ। खेलप्रति धेरै उसको रुचि सानैदेखि उसको सानो चिन्नु चोटपटकले उसले केही मान्ने होइन। यहाँबाट कबड्डी हल पैदल जाने हो दौडे 5 किलोमिटर दूरीमा हजुरको उहाँहरू खेल्यो त्यसपछि यहाँ आउने हो। अरू सानैदेखि उसको अब मेडलहरू उसको धेरै छन्। यहाँ स्कुलमा पनि ऊ सेकेन्ड कहिले आउने होइन। जो खेलमा गयो फर्स्ट नै हो। उसले अलराउन्ड खेल्ने हो। जसरी अलराउन्डर छ नि त्यस्तै खेलमा पनि त्यही हो। एसियाली खेलकुद प्रतियोगितामा नेपालले देखाएको प्रदर्शनपछि चर्चामा रहेका नेपाली क्रिकेट टोलीमा रहेका दिपेन्द्रसँगै विनोद भण्डारी र भीम सार्की पनि महेन्द्रनगरकै हुन्। सानैदेखि लगनशील र सरल स्वभावका रहेका दिपेन्द्र सिंह ऐरी अहिले विश्वसामु जिल्लाको मात्रै नभई नेपालकै नाम शिखरमा पुर्याएर विश्वसामु चिनाएको भन्दै आफूहरू हर्षित भएको दिपेन्द्रका छिमेकीको भनाइ छ। दिपेन्द्रले आफ्नै लगानी गरी गाउँकै खोला किनारमा क्रिकेट अभ्यास गर्न पिच बनाएर साथीभाइसँग अभ्यास गर्ने गर्दथे। खोला नालामा गएर खेल्ने, स्कुलमा पनि ठुल्ठुला मेडलहरू ल्याउने, जुन सुकै खेलमा पनि उसले मेडल मात्रै थुपारेको अवस्था अहिले पनि छ। स्कुलमा यथावत नै छन् ती मेडलहरू भनेपछि अब सानैदेखि त्यस्तै अहिले आएर चाहिँ विश्वमा नै उसले एउटा नेपाल को हो भन्ने थाहा थिएन कसैलाई पनि भनेर उसले चिनायो। नेपालमा पनि यस्ता यस्ता रहेछन्। हाम्रो सानो देशमा यत्रो ठुलो नाम राखिदिने रहेछन् भन्ने एउटा मलाई पनि त्यो अनुभव भयो कि सानो देशमा यत्रो ठुलो। तर जुन हिसाबले दिपीले नाम राख्नुभयो त्यही हिसाबले नेताहरूले काम गरिदिए झन् अलि गर्व हुन्थ्यो कि नेपालमा पनि छ भन्ने। नेपाली राष्ट्रिय टोलीमा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सफल क्रिकेटर भीम सार्की, सन्दीप जोरा, विनोद भण्डारी पनि कञ्चनपुरवासी नै हुन्। दिपेन्द्र जस्तै नेपाली राष्ट्रिय टिममा कञ्चनपुरकै खेलाडीहरूको बाहुल्यता रहेको भए पनि त्यस क्षेत्रमा क्रिकेटका लागि न त खेल मैदान नै छ न त प्रशिक्षण स्थल नै छन्। सदरमुकाम महेन्द्रनगरमा रहेको कबड हल क्रिकेट मैदानका लागि भन्दै छुट्याइएको जग्गामा मैदान निर्माण हुनुपर्ने ठाउँमा खेलकुद विकास समितिले 2061 सालमा 10 वर्षको लागि व्यवसायलाई माछा पालनका लागि जग्गा ठेक्कामा दिएको थियो। चौतर्फी विरोधपछि ठेकेदारले माछा पालिरहेको पोखरी नसम्म्याई ठेक्का छाडेको थियो, जो हालसम्म पनि पोखरीकै रूपमा छ। क्रिकेटका नाममा आउने बजेट उपयुक्त लगानी नहुँदा खेल क्षेत्रको विकास हुन नसकेको स्थानीयको भनाइ छ। खेलाडीहरूका लागि पछिल्लो समय पूर्वाधारको अवस्थामा क्रमिक सुधार भइरहेको भए पनि जिल्लामा क्रिकेटका लागि पर्याप्त खेल मैदान र प्रशिक्षण केन्द्र लगायत भौतिक संरचना तथा पूर्वाधारहरूको अभाव भएको जिल्ला खेलकुद समितिको भनाइ छ। पर्याप्त मात्रामा अझै पनि हाम्रा धेरै कमी कमजोरीहरू यहाँ राज्यले गर्नुपर्ने जस्तो धेरै यहाँ क्रिकेटको मात्रै नभएर 21वटा खेलका विभिन्न संरचनाहरू बनाउनु पर्ने, खेल मैदान व्यवस्थापन गर्नुपर्ने कुराहरू छन् र अहिले प्रदेश सरकारबाटै पनि झन्डै 14 करोडको त्यसैसँग हाम्रो जोडिएको एउटा बहुद्देश्य कौडल पनि निर्माणाधीन अवस्थामा छ।
विश्व कीर्तिमान राख्न सफल क्रिकेटर दिपेन्द्र सिंह ऐरी जस्तै अन्य नेपाली खेलाडीले देशलाई विश्व सामु अझै कीर्तिमानी रेकर्ड बनाउन हौसला प्रदान गर्न राज्यले समेत खेल क्षेत्रमा भौतिक पूर्वाधारका लागि लगानी गर्न आवश्यक छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल चीनबाट स्वदेश फिर्ता, भ्रमण पूर्ण सफल भएको दाबी, 19 तोपको सलामी पाएकोमा मक्ख, पुराना सहमतिको कार्यान्वयनमा जोड दिएको जानकारी। अस्थिरताको भुमरीमा परेको कोशी प्रदेशका विषयमा विशेष बहस, सरकार गठन र विश्वासको मतका विषयमा दलहरूबीच आरोप प्रत्यारोप, मध्यावधिमा जाने खतरा। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा भूमाफिया र कर्मचारी मिलेर डरलाग्दो अनियमितता, दाह संस्कार गर्ने जग्गा समेत व्यक्तिको नाममा दिएको खुलासा। र दोस्रो संस्करणको नेपाल सुपर लिगको अक्सनमा समूह एमा रहेका 4 खेलाडी सर्वाधिक मूल्यमा बिक्री, प्रतियोगिता मङ्सिर 8 देखि पौष 14 सम्म हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।